ये समृत पुंडरीकाक्ष सभायाभ्यंतर सुखे काय नमस्तुरंताय सहस्रमूर्तये सहस्रपादाय शिरसोर्मे नमः कमलाभाय वासोऽयं भुवनात्रयं सर्वसम्पदः मम पाप विनाशाय नारायणाय नमः वसो गणपतिवेस्तवो नमो नमः विघ्नहरताय नमः सिद्धिकरताय नमः सिद्धिविनायकाय नमः गजवक्त्राय नमः लंबोदराय नमः एकदंताय नमः मुसगवाहनाय नमः सिद्धिवाहन गंगे च जमुने चैव गोदावरी सरस्वती नर्मदे सिंधु कावेरी जलेस्मिन् सुनिधिं कुरु गंगाय नमः जमुनाय नमः नर्मदाय नमः आदि शक्ति परमात्मने नमो नमः ओम 33 कोटि देवताय नमः ब्रह्मा विष्णु महेश ब्रह्म नमः हरि ओम नारायणाय नारायणाय क्षमा प्रार्थना अपराध दासो नामी विसर्जन माला लंकित खंडला परिमल मुक्तावली शोभिता सर्वज्ञान निधान पुष्पधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे मुखं करोति वाचालं पंगुलं खैते जय महाकाली महालक्ष्मी महासरस्वती देवता रक्षा चिंता गणोलाय जय कुलदेवता कालो छत्रपालमष्टाविद्यावासिनी भगवती कुलाम शारदा देवी चतुर्थ मान्यता पूजा का थानी मानी गिरे थानी रक्षा करे क्षेम प्रार्थना क्षेम अपराध संबंधाय हे भगवती जय भगवती दशमं ब्रह्मचारिणी का दशम चंद्रघंटा द्वादशं भुवनेश्वरं द्वादशैतन्यमानि तिष्ठन्ति पठेन्नर जिहाग्रे वसते तस्यै ब्रह्मं विदधतिं पद्मासनस्थितां वन्देतां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां शुक्लां ब्रह्म विचार सार जगतं माध्यम जगत व्यापिनी बीना पुस्तक धारणिम अभेदम दज्जंधकारा दज्जंधकारा भगवतीं बुद्धि प्रदां शारदां सहस्र कोटि उदार समर्पयामि पुत्रान् मोक्षार्थं विद्ये गतिं जपेत् ओम हरि ओम संवत्सरे दिन लवते नाथसंवत्सरे विघ्नबली कुठाराय समर्पयामि नाथाय नमः सिद्धिकर्ताय नमः गणानन्दाय गणपतिनाय नमः गणेशकुमाराभ्यो नमः शिवपार्वतीय दीपं नैवेद्यं समर्पयामि ओम गंगे च जमुने चैव गोदावरी निधिं कुरु गंगाय नमः जमुनाय नमः नर्मदाय नमः गुरो च शुक्रो शनि राहु केतवः नवै ग्रह देवता शांता भवतु गणतां माध्यम जगत व्यापिनीं बीना पुस्तक धारिणीं अवैधं दज्जंधकारां हस्तैस्फाटिकमालिकां पद्मा हरि ओम नारायण ओम त्वमेव माता पिता त्वमेव बन्धु दशका त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव मंत्रहीनं मनीहीनं विधिहीनं यत् पूजितं मया देव अति सौम्येन नमो नमः दिव्ये नमो नमः दिव्ये नमो नमः ओम आवाहनम् आसनं पाद्यम् अर्घ्यम् आसनं पुनरासनं गन्धं पुष्पं धूपं दीपं नैवेद्यम् गंधं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि जय कुलदेवता जय छत्रपाल जय विंध्यवासिनी भगवती आद जय जगदीश्वराय देव्यै नमो नमः ओम जय जगदीश्वराय देव्यै नमो नमः ओम आवाहनं गंधं पुष्पं धूपं दीपं नैवेद्यं दीपं तदस्तु मे शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्थे हरिर्देवी नारायणी विद्यमण्डल मध्यवर्ते नारायण ऋषिभिर्सैसन्निविष्ट निजशङ्खचक्र श्री जगदम्बिके भगवते देव्यै नमो नमः ओम श्री जगदम्बिके भगवते देव्यै नमो नमः ओम
दुर्योधने शौर्यं शान्तनवे बलमलधरे अत्यष्टकुन्ती सुखे ज्ञानी विद्रे भवति सिद्धिरस्तु तस्य श्रीरस्तु श्री सरस्वती जगन्माता को प्रसादमस्तु मनोचितकारी सरस्वती जगन्माता को प्रसाद मनोचितकारी सिद्धिरस्तु ओम तस्य श्री सरस्वती जगन्माता को प्रसादमस्तु मनोचितकारी सिद्धिरस्तु ओम तस्य श्रीरस्तु वैसे क्या श्री सरस्वती जगन्माता को प्रसादमस्तु मनोचितकारी सरस्वती जगन्माता को मनोचितकारी सिद्धिरतै की न हो सरस्वती माता ले सदी रक्षा करूं श्री महाकाली महालक्ष्मी महा सरस्वती देवी को प्रसाद मस्ती रस्तु का नानीहरू हो है मनोचितकारी यी बिन्ते त बाल सलाई बरु म दिन्छु यहाँ त सलाई है ल त्यो त बाल हो त्यहाँ चारैपछि त सरस्वती जगन्माता जय जगदीश्वराय देव्यै नमो नमः।
सरस्वती पूजा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षकज्यूमा र हाम्रा प्यारा भाइ-बहिनीहरूलाई हार्दिक स्वागत छ। एउटा औपचारिक ढङ्गबाट जाँदा सभापतिको आवश्यक पर्ने हुँदा आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री वासुदेव विद्यालयलाई सभापतिको आसन गरिदिनु हुन हार्दिक कुमारज्यूलाई हार्दिक अनुरोध गरिदिनु हुन यस विद्यालयका प्रधानाध्यापक श्री टी अधिकारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन जिल्ला निवास समिति अध्यक्ष श्री महेन्द्र अधिकारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन विद्यालय व्यवस्थापन समितिका सदस्य माया नेपालीजीलाई हार्दिक अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका सदस्य माया नेपालीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। रमेश रेग्मीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन Thank you.
आजको यस कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन सम्पूर्ण अतिथिगणहरूलाई सरस्वती माताको मन्दिरमा पुष्पमाला शुक्लां ब्रह्मविचारसार जगतां माध्यम जगद्व्यापिनीं हीनां शारदां श्री सरस्वती जगन्माता को सरस्वती जगन्माता ले रक्षा करुन् हाम्रो शिक्षा समिति को हरूलाई जोरदार तालीले र यहाँ रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई On this Saraswati Puja occasion, you have attended here. In this reason, I would like everyone joining from Amber Secondary School and from my श्री चमन नेपाल सरलाई म स्टेजमा आज यस अमर इङ्ग्लिस स्कुल कालाखोलाको 23औं वार्षिक उत्सव तथा सरस्वती पूजाको अवसरमा यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यू, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँहरूले बढाएको शोभा र यहाँहरूले हामीहरूप्रति देखाउनु भएको श्रद्धाको उच्च सम्मान पनि गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आजको दिन हामीहरूको लागि एउटा विशेष दिन। आजको दिनले हामीहरूलाई एउटा सत्मार्गको बाटोमा डोराओस्, हामीहरूलाई एउटा असल नागरिक बन्नको लागि प्रेरणा प्रदान गरोस्। माता सरस्वतीले हामी सबैलाई केही आशीर्वाद दिउन् भन्ने म एउटा कामना पनि इच्छा पनि व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरू बच्चाहरूको भविष्य हामीहरूको हातमा छोड्नु भएको छ। आज हामीहरूको हरेक गतिविधिहरूले विद्यार्थीहरूको भविष्य निर्माणमा भूमिका खेलिरहेका छन्। तसर्थ यो भूमिका अझ माथि उठाउनको लागि सम्पूर्ण अभिभावकज्यूहरूमा म एकचोटि आग्रह गर्न चाहन्छु, सँगसँगै हातेमालो गरौँ, सँगसँगै मिलेर अगाडि बढौँ। आउनुहोस्, यस अमर इङ्ग्लिस बोर्डिङलाई तपाईँहरूको खाँचो छ, हामीहरूलाई तपाईँको खाँचो छ। तपाईँहरूका सकारात्मक प्रतिक्रियाहरूको बेला बेलामा हामीहरू अपेक्षा गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, गौतम बुद्धले एकपटक भन्नुभएको थियो, मैले जीवनका सम्पूर्ण चिजहरू गुमाएँ, मैले लोभ गुमाएँ, मैले कुबुद्धि गुमाएँ, मैले कुकर्म गुमाएँ, त्यस कारण म आज बुद्ध छु भनेर जवाब दिनुभएको थियो। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस्, मिलेर सबै यी कुकर्महरू कुकृत्यहरूलाई त्यागौँ। आज हामीहरूसँग भएको गलत मानसिकतालाई त्यागौँ। हामी एउटा यो देशको एउटा सज्जन आग्रह गर्दै मेरा केही शब्दहरू अन्त्य गर्न चाहन्छु र अन्त्यमा सबैलाई एकपटक फेरि स्वागत भन्दै बिदा हुन चाहन्छु। कार्य र अभिभावकहरूले पनि गर्नुपर्ने कार्यलाई यहाँ झडङ्ग पारेर बिदा भइसक्नु भएको छ। अब हामी नृत्यतर्फ जाँदैछौँ र यो नृत्य हाम्रो स्कुलका क्रिकेट खेलाडीहरूद्वारा मात्र रचिएको नाच र राष्ट्रिय टिमका खेलाडीहरूले गरेको ऐतिहासिक सफलताको
हामीलाई साथ दिन्छन् यो सम्पूर्ण नेपाली टिमहरूलाई नेपाली क्रिकेट टिमलाई डेडिकेट गरेर र यो सबै हाम्रो स्कुलको क्रिकेट खेलाडीहरू पनि हुन् उनीहरूलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। यदि उहाँ आउनुभएको छैन भने उहाँको अभिभावक आएर उहाँको पुरस्कार दिइदिनुहुन अनुरोध गर्दछौँ। तालीको कमी चाहिँ नहोस्, अति नै मेहनत गरेर यिनीहरू यहाँ स्थानमा आएका हुन्। कृपया हामी गर्व साथ ताली बजाउन र उहाँको पर्सेन्टेज 98.28। क्रिजमको कोही पनि अभिभावक हुनुहुन्छ भने र उहाँको पर्सेन्टेजको थियो 98.14। सेकेन्ड हुन सफल हुनुभएको थियो सिएना केसी। शिक्षक शिक्षिकाहरूलाई विद्यार्थीहरूलाई स्टेजसम्म ल्याइदिनु अनुरोध गर्दछु। सचिन ओली र यसै गरी सेकेन्ड हुन सफल हुनुभएको थियो भविष्य पोखरेल र पर्सेन्टेज 98.4। र यसै गरी फर्स्ट हुन सफल हुनुभएको थियो श्रेया र यसै गरी प्रथम स्थान हासिल गर्न सफल आरोह कौशल 94.43%। शिवलाल ओलीलाई दोस्रो स्थान हासिल गर्न सफल। अञ्जना बुढाथोके 95.29%। देवी केसी ताली पनि हामी आफै बजाउनु पर्ने जस्तो देख्थ्यौँ। समय नेपाली बालबालिकाको चौतर्फी विकासका लागि पारिवारिक वातावरणमा गुणात्मक शिक्षाको नाराका साथ 2052 सालमा स्थापित यो विद्यालयलाई यहाँसम्म पुर्याउन मद्दत हुने सम्पूर्ण अभिभावकज्यूहरू, शुभचित्त, शिक्षाप्रेमी, शिक्षासँग सरोकार सम्पूर्ण व्यक्तित्वहरू आफ्ना सन्तानसँग स्नेह र लगनशीलका साथ अहोरात्र विद्यालयको आचार संहिताभित्र रही पठन पाठन गरी अभिभावकत्व प्रदान गर्नुहुने शिक्षक मित्रहरू एवं यस शिक्षाको मन्दिरमा अक्षरारम्भ सुरु गरी आफ्नो भविष्य निर्माण गर्न सफल सम्पूर्ण विद्यार्थीहरूमा सर्वप्रथम यस विद्यालय सम्झन चाहन्छ। हजुरहरूको अथक माया प्रेम र विश्वासले यस शैक्षिक सत्रमा करिब 900 विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत भएको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यस विद्यालयमा 40 जना शिक्षक कर्मचारीहरू कार्यरत हुनुहुन्छ। विद्यार्थीहरूको जीवन उपयोगी शिक्षाका साथै विभिन्न सिप दक्षता अभिवृद्धि गर्ने कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। शैक्षिक सत्र 2074 देखि सुरु भएको मेन्टल म्याथमेटिक्सको कक्षालाई हामीहरू यस वर्ष पनि शुभारम्भ गरेका छौँ र यो वर्ष कक्षा 1, 2, 3 र 5 कक्षामा हामीले उक्त कार्यक्रम लागू गर्यौँ।
र जिनियस माइन्ड एकाडेमीका प्रशिक्षक भागवत घिमिरेको सम्मेलनात्मक कार्यक्रममा हामीले यो वर्ष पनि 40 जना विद्यार्थीहरूलाई सामान्य हिसाब गर्दा क्यालकुलेटरको पनि प्रयोग गर्ने बानीको विकासलाई हामीले हतोत्साहित गर्न विद्यार्थीहरूलाई यो कार्यक्रमको हामी लागू गरेका छौँ र यो कार्यक्रम आगामी वर्षमा पनि हामीहरू सुरु गर्नेछौँ। यो वर्ष पनि साना 5 वर्षसम्मका साना बालबालिकाहरूले हजुर सानो बिना क्यालकुलेटर कसरी हिसाब गर्न सकिन्छ त्यो अहिले हाम्रो कार्यक्रममा उहाँहरूले देखाउनुहुनेछ र यस विद्यालयलाई यहाँसम्म औराद र कति मद्दत गर्न आउने शिक्षकहरूको लागि सबैभन्दा महत्त्वपूर्ण ध्यान विद्यालयले दिनुपर्ने भएको हुँदा हामीहरूले करिब 16 लाख बराबरको सञ्चयको शिक्षकहरूको नाममा गरिदिएका छौँ र आगामी वर्ष पनि करिब 5 लाख रुपियाँ चाहिँ यसमा जम्मा हुनेछ र उक्त शिक्षकहरूको सञ्चयको व्यवस्थापनमा सहज आओस् भनेर उहाँहरूलाई हामीले 1.5 लाखसम्म चाहिँ सस्तो सुलभ ब्याज दरमा शिक्षकहरूकै मार्फतबाट हामीले उहाँहरूलाई सर्वसुलभ ब्याज दर दिने गरेका छौँ जसले गर्दा उहाँको दैनिक जीवनहरू सञ्चालन हुन् भन्ने हाम्रो पनि चाहना रहेको हुन्छ। साथै विभिन्न किसिमका स्थानीय र जिल्ला स्तरीय विभिन्न कार्यक्रमहरूमा हामीले विद्यार्थीहरूलाई संलग्न गराउँदै उत्कृष्ट नतिजा हासिल गर्दै आइरहेका छौँ। शारीरिक र मानसिक विकासको लागि ताइक्वान्डो सङ्गीत नृत्य प्रशिक्षण दिँदै आइरहेका छौँ। हाम्रा विद्यार्थीहरू यो वर्ष पनि सङ्गीतमा नृत्यमा र ताइक्वान्डोमा राष्ट्रिय स्तरका पुरस्कारहरूको जित्न सफल भएका छन् र आगामी दिनहरूमा यी कार्यहरूलाई हामीले अगाडि बढाएर लैजानेछौँ। अर्को महत्त्वपूर्ण कुरा विदेशी भूमिमा गएर आफ्नो सिप र क्षमतालाई थाती राख्ने प्रवृत्तिलाई हामीले कमी गर्नको लागि स्वदेशमा हुने लोकसेवा तयारी कक्षामा हामी विद्यार्थीहरूलाई संलग्न गराउँदै आइरहेका छौँ। यहाँ अध्ययनरत करिब 50 जना विद्यार्थीहरू अहिले सरकारी कर्मचारीको रूपमा नियुक्त हुनुहुन्छ। गत वर्ष पनि अधिकृतमा विनोद सुनार र चाहिँ खर्दामा चाहिँ समीर भूषाल सरले नाम निकालेर यस विद्यालयको नामलाई अगाडि बढाउन सफल हुनुभएको छ। विद्यार्थीहरूलाई सामाजिक दायित्व बोध गराई उनीहरूमा सकारात्मक सोचमा वृद्धि गर्ने, सामाजिक दायित्वको विकास गराउने, सामाजिक कार्यमा संलग्न गराउँदै हामी विद्यार्थीहरू आइरहेका छौँ। त्यतिले मात्र नभएर विद्यार्थीहरूलाई विभिन्न किसिमका कार्यक्रमहरूमा संलग्न राखी अनुशासन, सरसफाइ, नियमितता, पोसाक अनुगमनका लागि 2 जना शिक्षक सहित 20 जना विद्यार्थीहरूलाई संयोजक र उपसंयोजकको रूपमा विकास गरी समन्वयात्मक कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ। त्यति मात्र यो पुग्नेवाला छैन। हामीले सम्पूर्ण विद्यार्थीहरूलाई अहिले हाम्रो देश नेपाल सरकारले लागू गर्न खोजेको हाम्रो देवराज सरले पनि पछि हजुरहरूलाई जानकारी गराउनुहुनेछ। 18 विधामा हाम्रा विद्यार्थीहरू सफल हुनुपर्छ भन्ने कुरा उहाँहरूले हामीलाई अस्ति प्रयोगको मिटिङमा जानकारी गराउनु भएको छ। हामी 18 वटामा नसके पनि आधावधि हामीले चाहिँ विद्यार्थीहरूको सिप अभिवृद्धि गर्ने कार्यमा अगाडि बढाउन सफल भएको हामीले महसुस गरेका छौँ। आगामी वर्षमा राज्यको नीति नियमलाई सञ्चालन गर्दै कसरी प्लस2का कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई हामीले आत्मसात गर्दै अगाडि बढ्नेछौँ र 23औं वार्षिकोत्सवमा सरी भएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गर्न आउनुभएका हजुरहरू सम्पूर्ण अतिथिहरूलाई सम्मानका साथ स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। मात्र गरेर पनि भएन। विद्यार्थी स्कुलमा हुने भनेको आफ्नो भाइ छोराछोरीहरूलाई के गर्ने उनीहरूलाई पठाइदिनु हो। त्यही किसिमको एउटा नयाँ ड्रेस हामीहरूले किनेर दिन सक्दैनौँ। ल ठिक छ, नयाँ ड्रेस किनेर दिन नसके पनि धोएर त पठाउन सक्छौँ। हामीहरूले आफ्नो बच्चाहरूलाई सफलसँग पठाउन त सक्छौँ। यो कुराहरू अभिभावकज्यूहरू सम्पूर्णले बुझिदिनु होला र शिक्षक शिक्षिकाबाट केही गल्ती भएको छ भने प्रशासनमा आएर खबर गरिदिनु होला। हामीहरूले हाम्रो गल्ती स्वीकार्न अहिलेबाट भन्छौँ, तयार छ।
अन्य अतिथिगणहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सम्पूर्ण पदाधिकारी, सम्पूर्ण शिक्षक साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, पोहोर जस्तै आज पनि सरस्वती पूजाकै अवसर पारेर हामीहरूले मेन्टल म्याथमेटिक्स कार्यक्रम सो गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रम प्रत्येक वर्ष झैँ यस वर्ष पनि निरन्तर कुनै एकजना भाइ बहिनी अगाडि आएर यो प्राइज ग्रहण गरिदिनु न, हार्दिक र मलाई लाग्छ आजको हाम्रो शिक्षा भनेको संस्कारमा केन्द्रित हुनुपर्दछ। र आदरणीय अभिभावकज्यूहरूलाई म यो पनि कुरा के भन्न चाहन्छु भने हामीहरूले आफ्ना सन्तानलाई सम्पत्ति होइन शिक्षा दिनपर्छ। सम्पत्ति मात्रै दिएर पुग्दैन र शिक्षा दिन सकेनौँ, असल संस्कार दिन सकेनौँ भनेको चाहिँ असल म्याथमेटिक्स। र सबैभन्दा ठुलो कुरो भनेको अबाकस एजुकेसनबाट विद्यार्थीहरूको कन्सन्ट्रेसन पावर बढाउने हुँदा त्यसलाई हामीले प्रयास गर्छौँ। त्यसलाई टाइम्स 25 6 to 5 थ्याङ्क यू टाइम्स 35 875 अलिक जोडसित भनिदिनु होला। 875 भेरी गुड। नेक्स्ट क्वेसन फेरि सोध्न चाहन्छु। 95 टाइम्स 98 9310 5 टाइम्स 50 3900 2075 साल वैशाखको 12 गते बुधबार। भेरी गुड। शुक्रबार। थ्याङ्क यू। भदौ 18 गते सोमबार। शनिबार। थ्याङ्क यू। भेरी गुड। थ्याङ्क यू सुधा। +11 +55 -11 +33 +55 म आन्सर भन्न अनुरोध गर्छु। 168 भेरी गुड। +112 +2555 आन्सर भन्न अनुरोध गर्छु। 2889 भेरी गुड। विद्यार्थी भाइ बहिनीहरू त्यसै गरी 3 नम्बरमा कार, 4 नम्बरमा एरोप्लेन। अलि ठुला अक्षर लेखिदिनु होला सबैले देख्ने हिसाबले। ल्यापटप भनेका छन्। क्यामेरा लेखिदिनु होला। 15 मा एप्पल, 6 नम्बरमा ब्यालुन, 7 नम्बरमा ओरेन्ज, 16 नम्बरमा ट्री, 17 नम्बरमा भलिबल, 18 नम्बरमा हाउस, 19 नम्बरमा बास्केटबल, 20 नम्बरमा रेस, 21 नम्बरमा बफेलो, 22 नम्बरमा काउ, 23 मा एग, 14 नम्बरमा अलि बेसरी भन्नुहुन्छ फुटबल। अबाकस। 24 मा के छ भन्दिनु होला। 24 मा 16 नम्बरमा भेरी गुड। calculator, mobile, car, airplane, apple, balloon, orange, cycle, laptop, flower, computer, camera, football, cricket, football, basketball, wrestling, cricket, volleyball, house, basketball, race, buffalo, cow, egg, rail, fan, abacus, window, door, bag. ब्यागपछि लास्टमा के छ 30 नम्बरमा And रेस्लिङ चाहिँ कति नम्बरमा छ?
आसन ग्रहण गरिदिनु हुन तुलसीपुर नगर जेसिस तथा ज्ञानज्योति आधारभूत विद्यालयका प्राचार्य मेघराज घिमिरेज्यूलाई हार्दिक जोरदार तालीले उहाँको सम्मान नगर अध्यक्ष साथै ग्रीन टप बोर्डिङ स्कुलका सञ्चालक आदरणीय झरेन्द्र खरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। तालीको सँगसँगै अब नृत्यको पाल र नृत्यको बोल रहेको छ चौरीको चाम्रो। Sana
जान्छ जसले हामीलाई यो सुन्दर संसार देखाउनु भयो त्यसैले आमा भन्दा राम्री कोही छैन संसारमा अतिथि तुलसीपुर नगर विशेष तथा ज्ञानज्योति आधारभूत विद्यालयका मेघराज सरलाई म स्टेज मा एकदमै जुन किसिमको पठन पाठनदेखि लिएर विद्यार्थीमा हुनुपर्ने अतिरिक्त क्रियाकलापहरूमा एकदमै राम्रो प्रशंसनीय कार्य गरेको हामीले महसुस गरिरहेका छौँ। विभिन्न तुलसीपुर क्षेत्रका हरेक विद्यालयहरू मध्येमा पनि यो विद्यालय हरेक क्षेत्रमा अन्य कुराहरूमा पनि सहभागिता उल्लेखनीय रहेको छ। आज हामी स्पष्ट रूपमा यो विद्यार्थी भाइ बहिनीहरूले गरेका आफ्ना प्रस्तुतिहरू यहाँ राखिरहनु भएको छ। उहाँहरूको प्रस्तुतिले पनि यो विद्यालयका हरेक क्रियाकलापहरू पठन पाठनदेखि लिएर विद्यार्थीमा रहेका अन्तर्निहित प्रतिभालाई यो बाहिर ल्याउने जो प्रयासहरू भइरहेको छ यसले गर्दामा विद्यालयको भविष्य अथवा विद्यालयका गरेका हरेक क्रियाकलापहरू प्रशंसनीय कार्य छन् भन्ने मलाई हामीलाई लागिरहेको छ। हामी आतुर छौँ विद्यालयका भाइ बहिनीहरूका अन्य परिस्थितिहरू हेर्न हामी सबै लालायत भएर बसिरहेका छौँ। त्यही भएर धेरै लामो कुरा नगरेर यो आजको यो जुनको यो वार्षिक उत्सव कार्यक्रममा तुलसीपुर नगर जेसीलाई आमन्त्रण गरेर जुन किसिमको यो अवसर दिनुभयो यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको भव्य सफलताको शुभकामना प्रकट गर्दै आफ्नो मन्तव्य अन्त्य गर्न चाहन्छु। र उहाँको पर्सेन्टेज रहेको थियो 94.43। प्रथम हुन सफल हुनुभएको थियो किन्जल जीसी र उहाँको पर्सेन्टेज 94.71%, र यसै गरी सेकेन्ड हुन सफल हुनुभएको थियो लोचना अधिकारी 0.07, र यसै गरी क्लास 6मा थर्ड हुन सफल हुनुभएको थियो सोनु 0%, र यसै गरी फर्स्ट हुन सफल हुनुभएको थियो सुशील केसी र उहाँको पर्सेन्टेज 93.52%, पराजुली र उहाँको पर्सेन्टेज 94.15%। थर्ड हुन सफल हुनुभएको थियो Senior students, please. Eight class. हुनुहुन्थ्यो भूषाल 95, अनिल धिताल 91.63%, सदृश्य पोखरेल हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि सम्पूर्ण हस्टेल विद्यार्थीहरू रहेका छन् र निर्देशक चाहिँ यसै विद्यालयका होस्टेल स्टुडेन्ट्सहरू रहेका छन्। हजुरहरूले देशको इतिहास पढ्न मन छ, मलाई यो देशको इतिहास पढ्न मन छ। बनाउँदै बाटो ठुलो अघि बढ्न मन छ। पहाडी यही भन्छ मधेस यही भन्छ, पहाडी यही भन्छ मधेस यही भन्छ। औ सबै हात मिलाऊ यो देश फेरि बन्छ, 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 यो देश फेरि बन्छ।
घाउ चोटे जगा जहाँ मलम पट्टी जुट्नु पर्छ परिश्रमले चुनै पर्छ पसिनालाई बगाइराखौँ रात जागी भाषा घरमा सम्पत्ति हो जोगाइराखौँ सम्पत्ति हो जोगाइराखौँ पूर्व मिर्ची भन्छ पत्रिकाले भन्छ पूर्व मिर्ची भन्छ पत्रिकाले भन्छ औ सबै हाती लाउँ यो देश फेरि भन्छ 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 ताली ताली बजाइदिनु होला। देश बनाउने कुरा भइरहेछ तपाईँले तालीले सहयोग गरिदिनुहोस्। धन्यवाद छ। अहिले हाम्रो पास आउट भएका कक्षा 10 का भाइ बहिनीहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। दीपक कुमारज्यूलाई हार्दिक तुलसीपुर 7 फुलचोक दाङबाट 2074 सालको एसईई परीक्षामा 11औं ब्याचमा सम्मिलित भई उत्कृष्ट नतिजा सहित 100% उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थीहरूप्रति बधाईका साथ उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना गर्दछौँ। साथै आफ्नो स्थानबाट सहयोग गरी विद्यालयलाई यो स्थानसम्म पुर्याउनु हुने शिक्षक शिक्षिकाहरू विद्यालय व्यवस्थापन समिति शिक्षा अभिभावक सङ्घ अभिभावक एवं सम्पूर्ण चिन्तकहरूप्रति आभार प्रकट गर्दछौँ। अमर इङ्ग्लिस 5 ग्रेड ल्याएर ऋतिक विश्वकर्मालाई स्टेजमा निम्त्याउन चाहन्छु। 3.70 आयुष रेग्मी, 3.70 खिम बहादुर बिके, 3.70 सुभाष भण्डारी, 3.65 अरुण कुमार, 3.65 प्रशंसा शेर्पाइली, 3.65 सूरज पोखरेल, 3.60 विष्णु नेपाले, 3.60 देवराज बुढाथोकी सुभाष बुढाथोकी, 3.40 करुणा ओली बुढाथोकी, 3.40 शिशिर पौडेल, 3.35 आशिका बिके, 3.35 मुकेश चापागाई, 3.35 सुमन पन्थी, 3.35 उर्मिला भण्डारी, 3.30 आरती नेपाली, 3.30 चिरञ्जीवी भुसाल, 3.25 पुष्पा हलवाई, 3.25 सिजन नेपाली, 3.25 सुनिल थापा, 3.15 अजय सिंह नेपाली, 3.15 विकास बाटा मगर, 3.10 अमृत कडेल, 3.10 बसन्त स्वर्णकार, 3 सङ्गीता भण्डारी, 3 शान्ति परियार, 3 मनिषा आर्या बुढा। विद्यालय आएर सहयोग गरिहुने र विद्यालय आउनुहुने पढ्नुहुने हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई अब हामीहरूले क्लास 3 बाट आउनुभएको थियो। क्लास 4 माया केसी, सुमिता सन्तोष पोखरेल, रूपेश केसी भण्डारी, भावना भुसाल र सुषमा न्यौपाने। रेगुलर आउनुभएको केसी, सोहन रेग्मी, कृपया तालीले सहयोग गरिदिनुहोस्। समीक्षा पौडेल, निर्मला डागी, सुशीला ओली, माया सन्देश रेग्मी। हाम्रो 228 सर्वाधिक जनालाई स्टेजमा निम्ताउन चाहन्छु र बेस्ट ग्रुप जना क्याप्टेनलाई म स्टेजमा निम्ताउन चाहन्छु। तालीले सहयोग गरौँ। र अहिलेको यो वर्षको ट्रफी होल्डर हुनुभएका